दाइ काठमाडौँबाट गाउँ आउँदा आमालाई के ल्याइदिनु भयो आमालाई कोसेली मैले ल्याइदिएको छु कोसेली हजुर अब यहाँ कोसेली निकाल्नै पर्छ है कोसेली निकाल्नै पर्छ आमाको कोसेली हजुर यो नि हो आमाको कोसेली यो आमालाई यो उसबाट पठाएको जिम्बु आमा यो डोल्पाको जिम्बु हो एकदम राम्रो होइन अनि त्यहाँबाट यहाँ तपाईँको औषधि छ यो बमिट भएको औषधि सबै औषधि छ त्यही राख्नु अहिले अहिले मिलाउँला अनि यो तपाईँलाई ल्याएको सिराको खोल है यो सिराको खोल ल्याएको सेतो तपाईँलाई चोलो चोलोमा त्यो चिताले पठाएको है यो चोलो यो चिताले पठाएको यहाँ चुरी छ यी बुझ्नुभयो त यो चुरिया नि पैसा रहेछ तपाईँलाई 1000 रुपियाँ चिताले यो पठाएको पठाइरहेछ है अनि चुरी चुरी लगाइदिउँ है हुन्छ त्यो खोल्नु त ल आफै लाउनु चिताले पठाएको ठिक्क होला नि हस् यो चिताले पठाएको लाउनु अहिले लाउने हो अहिले लाउने हो चुरी अहिले लाउँछु नि हलुको छ के त्यो सुनका चोरा फेरि कहाँ राखिन्थ्यो नि यी पनि गोल्डन चुरा हुन् ए बरु पनि ती सुनका चुरा त अब बाकसमा हालिदिने ती नलाउने हराउँछ होइन त्यो बाहिर हिँड्दाखेरि त्यो सिधाले पठाएको है अब यो चोलो पनि तपाईँलाई है सिधाले पठाएको बुझ्नुभयो यो सिलाएर लाउने भने चाहिँ कलर यस्तो छ चलो मनपर्छ पर्दैन राम्रो छ यो सिराको खोले यहाँ हालिदिन्छु मैले चोलो नि हालिदिनु लाउनु है यो सिलाएर लाउनु कन्ट्रोलमा गरेर राम्रोसँग सिलाएर लाउनु है यो दबाई पनि हालिदिन्छु अहिले पछि हेर्नु होला यो जिम्बु पनि हालिदिन्छु अनि त्यहाँबाट तपाईँलाई हाम्रा महेन्द्र दाइले यो 1000 महेन्द्र पठाउनु भएको है चितवनबाट महेन्द्र भाइले पठाएका यो त मार्छन् फेरि उहाँ पैसा दिएन भनेर भन्छ नि उनको बानी राम्रो छ यो काइलीले पठाएको बुवाले कृष्णले ल तपाईँको नासो त्यति हो है अरू सामान त मैले ल्याइदिएको छु अहिले देखाउँला अनि यो हाम्रा कान्छालाई मैले ल्याइदिएको है स्पेसल हजुर यहाँ छ जे भए पनि राम्रो चिज छ ब्रान्डेड यो हापिन अमेरिकाको हापिन लहेर यहाँ ब्रान्डेड अमेरिका मेड इन यो एकदम ब्रान्डेड आज लाएर हिँड्नु है यो अनि यहाँबाट यो एउटा नयाँ टी सर्ट छ यी भिआइपी दामी टी सर्ट छ है यो तेरो नासो है तेरो नासो अनि त्यहाँबाट अर्को चिज देखाऊँ अचम्मको चिज खोइ एक घाडी केरा मन्दिरले पठाएको छन् यो पाक्छ नि खाने यो तिहारमा खाने केरा एक घाडी छन् है अब यसलाई राखेर अनि त्यहाँ ठ्याक्क तिहारमा पाक्छ क्या यो अनि खाने यो पठाउनु भएको छ भाइले केरा बुढा राख्नु पर्यो अरू झोला के छ त नि त्यो झोला अरू के छ यो झोला अरू कपडाहरू छ मेरो अनि दिदीबहिनीको नासो छ अब यो दिदीबहिनीको नासो पछि दिने हो यो के रहेछ यो मेरो कपडा हो दिदीबहिनीको नासो छ नि यहाँ तिहारमा दिनु परेन ए तिहारमा ल्याइसक्नु भयो हेरि यहाँ छन् अहिले निकाल्नु भएन दिदीबहिनीको नासो यहाँ छ नि त्यसो हेर्नु पायो अहिले हेरेपछि फेरि हेर्छ नि त त्यो भन्छ नि हेरेको दिदीबेला झन् कहिले आशा हुन्छ छिटो आउनुहुन्छ नि त तिहारमा दिदीबहिनीलाई दिनु भनेर मैले दिदीबहिनीलाई पनि ल्याइदिएको छु है यो एउटा पोको 3टा पोका छन् 3टा दिदीबहिनीलाई है स्पेसल जुत्ता ल्याउने होइन 3टा छन् मलाई जुत्ता किन्ने कि तर स्पेसल किने जस ब्रान्डेड किने जस ब्रान्डेड किनेपछि भइहाल्यो अहिले किन चाहियो फेरि फाटेपछि ल्याउँला होइन दिदीबहिनीको राखिदिनु पऱ्यो अनि अब त्यसलाई तरकारीहरू पनि भाइले पठाएको सिलर भाइले पठाएको छ साइनले पनि घिउला सुनलाई पठाइदिउँ है यो बिस्कुट चाउचाउ राख्ने ठाउँमा यो बिस्कुट खानुहुन्छ
चाउचाउ पनि छ यहाँ के छ मसला सबै छ है सब चिज छ ल सबै छ है त्यति नै हो अब यो घर यसरी कोसेली ल्याउँदा कस्तो अनुभव हुँदो रहेछ राम्रो हुन्छ नि कसैले अब यहाँ पनि बाहिर गएर गाउँबाट होइन यहाँ पनि 1 वर्ष 6 महिनामा गाउँ है आउँदा आमा भाइलाई यसरी सम्झेर कोसेली ल्याउँदा कस्तो अनुभव हुँदो रहेछ ट्याक्क झोला हालेर घर जान्छु होइन सबैलाई लैदिन्छु भन्दा दिदीबहिनीहरूलाई कस्तो हुँदो रहेछ मनमा रमाइलो हुन्छ नि दिदीबहिनीलाई ल्याउने अब सबैलाई इष्ट दाजुभाइले इष्टमित्रलाई अरूले पनि अब केही खानेकुरा ल्याइदिएको छौँ मैले है त्यो दिदी हो आमाले पनि चुरा लाउनु भयो है कति राम्रो देखियो चुरा होइन ल आमा गएर मेरो एउटा चुरा हान्नु त्यहाँ फोटो हान्दैछु 2 दिएर ल ल हान्दिएछु हो ल भयो ल त्यति नै हो त्यो चुरा कस्तो देखियो अनि आमालाई कस्तो भएको पनि अनुभव त्यो छोराले चाहिँ सर्वदाबाट आउँछ काठमाडौँबाट आउँछ राम्रो लाग्छ नि खुसी लाग्छ खुसी लाग्यो खुसी लाग्यो नि भाइहरूले पठाए भाइहरूले सम्झे मलाई खुसी लाग्यो मेरा भाइहरू मैयाले सम्झे भाइहरू होइन खालि भाइहरूको याद आउने किन भाइहरू मैयाले अरू भयो सम्झन्छन् त्यो खालि भाइहरूको याद आउने किन आमालाई हैं खालि भाइहरूको याद आउने एकदम माया गर्छन् उहाँ फुपू भनेपछि कि छवटे भाइहरूले दाइ भाइहरूले बेरी माया गर्छन् आमालाई खोइ दाइ आमासँग एकचोटि यस्तो नाच्नु त खुसी भएर यस्तो त्यही आडाइ ल बाहिर छैन केही पनि बनाएको ल ल ल खुसीले होइन ल गाउँ हेरौँ त यस्तो सर र हेर्नु त कति रमाइलो छ गाउँ ल गाउँ पनि देखाइ सर देखाइ अनि भयो ए नमस्ते ल आउनुपर्छ आउनुहोस् ल है त दाइ ल हस् ल ल एकदम भिडियो भाइरल होला जस्तो छ ल ल ल ल हस् ल हस् ल हिँडेका होइन आएको क्या हिजो